गुड मर्निङ साथीहरू। आज धेरै दिनपछि आज साइकल चलाउँदैछु हाम्रो दिग्विजय सरसँग। ल हेर्नुहोस्, धेरै दिनपछि अहिले हामी तारेभिरको धेरै माथि हाइटमा छु। हाइट अफ तारेभिर, यो यसलाई हेलिप्याड भन्छ होइन। ल हाम्रो यहाँ तेजन सर, आज नयाँ नयाँ साथीहरू है, अनिलजी, नरेन भाइ, उदय, राजु दाई, सानो दाई। ल है हामी हाम्रो दिग्विजय, स्पेसली आज दिग्विजय चाहिँ आउनु भएको छ। भइहाल्छ नि यहाँ। ल अहिले सबै साथी रमाइलो गर्दैछन्। आज धेरै साइक्लिस्टहरू यहाँ चाहिँ आएको देखेँ। अब के अरे यो कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दाखेरि साइक्लिस्टहरूको सङ्ख्या चाहिँ धेरै बढाएको छ साथीहरू। आज हामीले झन्डै यहाँ 15-20जना साइक्लिस्टहरू देख्यौँ यो तारेभिरमा होइन। अब हामी पनि छौँ यहाँ, ग्रुपै छौँ आज है। अब साइक्लिस्टको सङ्ख्या चाहिँ बढ्दैछ, खुसी कुरा हो। आज वेदर चाहिँ एकदम खराब छ। यो कुरा चाहिँ खासै स्पेसल के ल्याएको छैन। उदयले 5वटा अन्डा बोकेर आएर रहेछ। के को यो, हाँसको कि के को यो होइन। अरू चाहिँ बिस्कुट एउटा केही छैन खानेकुरा आज है। आज खानेकुरा पनि केही छैन। अन्डा र बिस्कुट चियर मात्रै हो। यो पनि सकिसकेको छ लगभग। अब रेस्टुरेन्टतिर खानेकुरा पनि भएन कोरोनाले गर्दाखेरि। अब सानो आज क्लिप मात्र देखाउनु खोजे हो। हाइट अफ तारेभिर। हेर्नुहोस्, हाम्रो दिग्विजय सर चाहिँ यो साइक्लिङ गर्दा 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 नै उहाँ अहिलेसम्म हेर्नुहोस् कस्तो फिजिकली मेन्टली हेर्नुहोस् उहाँ कस्तो फिट हुनुहुन्छ। हेर्नुहोस् उहाँ चाहिँ कति मजासँग अहिले पनि हेल्दी वेल्दी सबै कुराले भरिपूर्ण उहाँ चाहिँ वेल्दी। साइक्लिङ गरेर चाहिँ म चाहिँ हेल्दी अनि वेल्दी पनि आउने साथीहरूको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै वरदानै हुन्छ। एकदम रमाइलो फिल गर्नुहुन्छ होला। तारेभिर आउने साथीहरूलाई चाहिँ अब यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ थाहा नै छ, रमाइलै हुन्छ भनेको थाहा नै छ। र यहाँ पहिलोचोटि आउने लागेको चाहिँ हिबै नै हुन्छ यो ठाउँ। हेर्नुहोस् एकदम काठमाडौँ बुढानी कन्ट्रोल एकदम नजिक ठाउँ। 15-20 मिनटमा यहाँ पुग्छ हाइटमा। मोटरसाइकल लिएर पनि आउन सकिन्छ यहाँ। एकदम रमाइलो छ यहाँ। ल साथीहरू, यहाँ धेरै रेस्टुरेन्टहरू पनि छ होइन। तपाईँहरू अब यहाँ धेरै रेस्टुरेन्टहरू पनि छ। तपाईँलाई खानेकुराको कुनै भोक लाग्यो भने खानेकुरा खानालाई चाहिँ केही प्रब्लम छैन। एकदम मजा छ। यहाँबाट तपाईँ सुन्दरी जल पनि निस्कनु सक्नुहुन्छ, गोकर्ण निस्कनु सक्नुहुन्छ होइन। तपाईँको यहाँ कपनतिर निस्किने बाटोहरू छ, जङ्गलबाट हाइकिङ गर्ने ठाउँहरू छ, धेरै ठाउँहरू छ यहाँ घुम्ने ठाउँहरू। हामी चाहिँ फर्किँदैछौँ साथीहरू। अब हामी जङ्गल बाटो भएर फर्किने भयो। उहाँलाई कहाँ दुख्छ र त्यस्तो पानी पर्ला पानी परिसक्यो। आफ्नो ऊ अनुसार हुँदैन क्या अब यो। ल हेर्नुहोस्, आज हामी धेरैजना छौँ। धेरै साथीहरू आज साइक्लिस्ट साथीहरू चाहिँ निस्किएको छ। पानी पर्न थाल्यो है अब। ल यहाँको हेलिप्याड भन्ने ठाउँ यही हो, तारकेश्वरको हेलिप्याड। ल हाम्रो दिग्विजय सर चाहिँ अगाडि गइरहनु भएको छ। उहाँ चाहिँ यो पहिलोचोटि हो दिग्विजय सर यो जङ्गलबाट पक्क गरेर रहेछ। ल हाम्रो दिग्विजय सर ओर्लिँदै हुनुहुन्छ। बाटो चाहिँ यहाँ चाहिँ डाउन हिल गर्नुको लागि स्पेसली बाटो।
अलिकति मात्र हो यो। राखिरहेको क्या यो मान्छेहरू धेरै आउँछ भनेर राखिरहेको क्या त्यो। साथीहरू आउँदैछन्, हामी जङ्गलको बाटो भएर जाँदैछु फर्केर। ल सधैँ आउनु। आज ग्रुप साइक्लिङ इन टारेभिरको जङ्गलमा शानदारमा धेरैचोटि बाटो आइसकेका छौँ। लेन्स अब चाहिँ अब साइकल चलाउने ठाउँ आउला, यहाँबाट साइकल चलाउनु मिल्छ। सर्ट एन्ड स्विट प्लेस पनि हो। ल दिग्विजय सर अगाडि आज दिग्विजय सरको चाहिँ मैले ल दिग्विजय सर अगाडि जङ्गलबाट राइड गर्दै हुनुहुन्छ हेर्नुहोस्। यताबाट सिधा यताबाट हो यताबाट होइन यो बाटो राम्रो। ल यहाँ हाइकिङ पनि साथीभाइ धेरै आइरहेको रहेछ। ल अनुसी गुम्बा जाने बाटो हो यो, एकदम रमाइलो हुन्छ हेर्नुहोस्। हाइकिङ गर्नको लागि पनि एकदम स्पेसल ठाउँ हो यो। हाइक गर्नको लागि राइडिङ गर्नको लागि एकदम बेस्ट प्लेस। ल हेर्नुहोस् कति यहाँ हेर्नुहोस्, यहाँ कति भाइहरू यहाँ साथीहरू यहाँ हाइकिङ गरेर पनि आइरहेको छन्। हेलो गुड मर्निङ। हेर्नुहोस् साथीहरू, दिस इज द बेस्ट प्लेस फर हाइकिङ एन्ड राइडिङ। ल हेर्नुहोस् हाइकिङ गरेर कति साथीहरू छ। ल हेर्नुहोस् यहाँ हाइकिङ, ल हेर्नुहोस् हाइकिङ गर्ने साथीहरू धेरै छन्, साइक्लिङ गर्ने साथीहरू छन्। इट्स द बेस्ट फर हाइकिङ एन्ड साइक्लिङ। ए भाइ माथि जानु मिलेको छैन। लो सन्जय आयो, सान्छ पलमान आयो। जानु सान्छ पलमान। ए सान्छ पलमानले फेरि मलाई नि ए खतरा छ। सान्दको साइकल पनि त्यस्तै छ। ल साथीहरू अहिले हामी तारेभिरको जङ्गलभित्र छु होइन। जङ्गलभित्र पनि साथीहरू चाहिँ कोही अगाडि कोही पछाडि छन्, कोही साथीहरू चाहिँ चिप्लो छ एकदमै बिस्तारै आइरहनु भएको छ होइन। अब यहाँ रमाइलो गर्दैछु एकछिन कुर्दै। अब बिस्तारै एक्लै जङ्गलमा फेरि चितो आउनु सक्छ, त्यही भएर कुर्दै जानुपर्छ हेर्नु। एक्लै जाने कुरा पनि हुँदैन होइन। लकडाउनको बेला चितो आउनु सक्छ। ल हेर्नुहोस् यहाँ रत्तै आउनुभयो। ओ राजुमान, ल राजु दाई आउनुभयो हेर्नु। यस्तो खतराको बाटो छ हेर्नु। यहाँ चिप्ल्यो भने त फेरि हेर्नु यहाँ एकदम गाह्रो हुन्छ। अर्को छ आज। ल सन्दै चाहिँ यहाँ तल अब हाइकिङ के हुन्छ डाउन हिल गर्दैछ। ल अब सन्दै खाना पावी चौधो साइक्लिस्ट नेपालले चाहिँ ढक्सेमोटे फ्लामी साइक्लिस्ट जङ्गल सिनियर साइक्लिस्ट पावी चौधो होला। साइक्लिस्ट झिमी ख साथीहरू त्यो नडेन त्यहाँ हराएर चाहिँ नि आउँदैछ। ए चेतन पनि त आएको छैन नि, के अगाडि गइसक्यो। फिर अरू ग्राउन्ड पुग्नु भयो। उडाउ यहाँ आऊ, पकेट आएर उडाउ। अझै गयो नजिक भयो। ल साथीहरू चाहिँ अब अलि खतराको बाटो, कोही साइक्लिङ कोही गर्दै आइरहेछन्। हामी सन्दै गयो, सन्दै पास
ल यहाँ एउटा खतराको बाटोमा ट्रायल हुँदैछ होइन रहेछ। ल डाउनहिल गर्ने चेतन सर पनि पास हुनुभयो। चेतन सर पनि पास। अनिल सरको पनि डाउनहिल हेर्दै ल अनिल सरको पनि डाउनहिल। ल उदयजीको पनि डाउनहिल। ल उदयको पनि डाउनहिल अनि यसो डाउनहिल गर्दैछन् साथी। ल राज भाइ पनि डाउनहिल गर्दै राज भाइ के त्यहाँ भयो छोड्नु अब तपाईँ अलिकति उ भयो। ल है राज दाइ पनि ड्राई जानुभयो। अब यो डाउनहिल यो नड्राइकन आयो मात्रै हो है। हाँसेर आयो भने चाहिँ अलि यो है अब दिग्विजय सर ल अब नरेन भाइ रमाइलो भयो नि त एकछिन। ल यहाँ फनी किसिमको भिडियोहरू खिच्यो। तल बाटो अप्ठ्यारो छ। ल अब यहाँ चाहिँ डाउनहिल गर्नेहरू चाहिँ अलिकति विचारै गर्नुपर्छ है साथीहरू। यहाँ डाउनहिल होइन यहाँ लान्स यहाँ यो चाहिँ अलिक खतराको बाटोमा आइपुग्यो हामी अहिले होइन। लान्स यहाँ यसरी यो ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो बाटो। यो जङ्गलमा सबैभन्दा अप्ठ्यारो बाटो यही हो। अगाडि पछाडि खिचिदिइरहेको छु। ल यहाँ चाहिँ बाटो चाहिँ अप्ठ्यारो छ त्यही भएर कोही अगाडि कोही पछाडि भन्दैछन्। मलाई चाहिँ यो बाटो अप्ठ्यारो भनेको चाहिँ लाग्दैन। साइकल ओह्राल्नै गाह्रो छ यहाँ। हिलो छ हिलो भएर आइरहेको छ नरेन भाइ। ल साथीहरू अगाडि बढिसकेका छन्। जङ्गलमै छु अहिले हामी जङ्गलमै घुमिरहेको छु। यो जङ्गलको बाटो सकेपछि बल्ल अनि फुलहरू गुम्बा निस्किन्छ। ल अगाडि गन्किसकेको छ साथीहरू जान्छ। यस्तो मिठो बाटो छ। चिक्क भयो भने त फेरि एकैचोटि तल पुगिन्छ। रमाइलो छ। ल दिग्विजय सर कस्तो छ बाटो ठिक छैन? लान्स दिग्विजय सर अगाडि बढिरहनु भएको छ। अगाडि चाहिँ दिग्विजय सर मभन्दा अगाडि दिग्विजय सर राइडिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस् पुरै कुना काप्चा डाँडाको जङ्गलको भिरबाट हामी गइरहेछौँ। हेर्नुहोस् अलिकति यहाँ ब्रेक लगाएको लिनु भने गयो। ल हे चिप्लो दिग्विजय सर ठिक छ नि त? हो दिग्विजय सर अगाडि बढाउनुहुन्छ है। आज यो भ्लग चाहिँ दिग्विजय सरले मात्र गरेर मात्र यो बनाएको हो। हेर्नुहोस् बाटो त एकदम खतरा छ हौ खतरा। ए ल यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। ल जाउँ। ल हेर्नुहोस् यहाँको जङ्गल यति मजाको जङ्गल छ। यहाँ हाम्रो नरेन भाइ आइरहनु भएको छ। यस्तो ठाउँ यस्तो बाटो भएर आइरहेको छ हामी। ल नरेन आऊ। कुनै पनि ठाउँ त बोलिदिनुपर्छ। यो ठाउँमा चाहिँ राइड गरे पनि हुन्छ। एकछिन है बिस्तारै जाउँ। हामी सबै एकदम रमाइलो ठाउँमा आइपुग्यो। अब यहाँ चाहिँ खासै डर छैन। ए यहाँ उ रहेछ क्या झारले गर्दाखेरि छ नि एकदम रमाइलोको आइपुग्यो। यहाँ साथीहरू सबैजना
बियर खान ए झिझी खानु हुन्छ ए हुन्छ एक दिन भने आज कि कहिले भने पानी नपुर्याए बेलामा ल हलाको हामी फुलेर गुम्बातिर पुग्न लाग्छौँ रातो खिच्ने ओके लकडाउनले बिर्सिया रातो ठिचे बेसरजी आयो भने यार ए लेट्स गो साथीभाइहरू हो ल हामी आज निकै साथीहरू भेटघाट भएको छ आज आफ्टर लङ टाइमलाई हामी चाहिँ यदि भेटिएर साइक्लिङ गरेको साइकल त एकदम हलुका धुने यार सुरेश यो साइकल विकास दाइलाई सेवा गरेर त टाइममा काम लगाएर रहेछ ए होइन बात जौनदारी अगाडि जाऊँ त ल अलिकति ब्याग पछाडिबाट पनि खिच्नु पऱ्यो नि चलो追！这把你不得切来。红色的间谍。रोक्सी रहेछ नि रोक्सी ल रोक्सी खाने हो अच्छा गोब्रे पछाडि गोब्रेले झेला नगर्नु यार आयो ल हाम्रो साथीहरू अब डाउन हिल जति हाम्रो सकिसक्यो होइन अब हाम्रो यहाँ यसो साइकल बोकेर हिँड्ने ठाउँ मात्रै पुग्यो अब ल हिँड्नु म साइकल झर्ने मात्रै हो यहाँ हम त उयो हामी आउनलाई सिकेको छौँ होइन ल हाम्रो उदय सरहरू ल आउँछ मजा आउँछ ल है ओहो के खतरा यार अन्त साथीले धेरै खतरा काम गरे यार धेरै खतरा गरे यार ओहो ल धेरै खतरा यार खतरा ल साथीहरू सब खतरा भइसक्यो यार होइन हाइकिङ आउने साथीहरू कति छ आज हेर्नु यहाँ लन्च उहाँ चाहिँ कपुरधारादेखि बस्नुहुन्छ हो कपुरधारादेखि दौडेर ब्रानीकण्ठबाट तारैभिर माथि तारैभिर जङ्गल हेलिप्याडसम्म हिँडेर हेलिप्याडमा फेरि दौडिरहनु भएन त्यहाँबाट ब्रानीकण्ठ दौडे होइन त्यहाँ त दौडे हो नि होइन भ्यान्स अहिलेसम्म दौडाइ छैन यस्तो किसिमको स्टामिना चाहिँ भएको एकजना भाइ कपुरधारामा बस्नुहुन्छ नाम के हो तपाईँको ओम हरि अधिकारी जङ्गलमा छु अहिले हामी होइन
यहाँ डरलाग्दो यहाँ हुरी बतास लाग्न लाग्छ, त्यही भएर अब अलिकति हामी हतार हतार गरिरहेको छौँ। अब फेरि हुरी बतास लाग्यो भने फेरि यहाँ रुखसुख ढल्ला होइन, त्यही भएर चाहिँ होइन, त्यही भएर चाहिँ रुख ढल्ला भनेर हामी चाहिँ अलिकति फास्टली हिँडिरहेको छौँ। आज त फेस्टिभल जस्तै भइरहेछ है, आज त पुरा यहाँ आइरहेछ। कतै जाउँ, यस्तो चिसो हावा आइरहेछ, मिठो हावा छ। हुन्छ दाइ एकदम झरिसक्यो दाइ। राइट दाइ राइट राइट दाइ राइट राइट। किन दाइ ठिकै छ दाइ। सान दाइ सुरेश दाइ अगाडि साइकल लिएर यो टफ छ तपाईँको, यो हामी डाउनहिल यहाँ चाहिँ हामी गर्न सक्दैनौँ यहाँबाट। हाम्रो सुरेश दाइ उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला। उहाँको च्यानल मिठो ब्लग बनाउनुहुन्छ। आयो आयो साथीहरू, आयो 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 खतरा खतरा साथीहरू आयो। ल आयो गऱ्यो गऱ्यो केटाहरूले गऱ्यो, केटाले गरी खाने भयो, गरी खाने भयो। ल शान्ताई चाहिँ हाम्रो शान्ताई चाहिँ अड्किनु भयो, हाम्रो अनिलजी आइरहनु भएको छ। अलिकति अलिकति ल नरेन भाइ, ल आउँदै गर्नु है। ल भाइ, अब हामी नेक्स्ट फुलेर गुम्बाको मुनिको साइडबाट जाँदैछु। शान्ताको धेरै राम्रो भएको छ टाउनी। अब हामी फुलरी गुम्बा साइडतिर पुग्यौँ। नमस्ते। ल हेर्नुहोस्, अब यहाँ पनि पुरै जङ्गलले भरिपूर्ण ठाउँ यो, बाटो ठुलो गरिरहेछ। यहाँ पनि नेपालमा साइक्लिङ रुटको लागि चाहिँ केही प्रब्लम छैन, साइकलको लागि चाहिँ धेरै ठाउँहरू छ। हेर्नुहोस्, नमस्ते। ल हेर्नुहोस्, यहाँ भेडा बाख्राको छ। ए साइकल चढ्ने भने जस्तो हेर्नुहोस्, हामी फुलेर गुम्बाको ब्याक साइड अफ फुलेर गुम्बा। सर चाहिँ एकदम साइक्लिङ खतरा गर्दै हुनुहुन्छ, धेरैजना छ यार। ल साथीहरू रमाइलो गर्दै आइरहनु भएको छ। हेर्नुहोस् यो साथीहरू अगाडि छट्ट अगाडि गइरहनु भएको छ। यहाँ अलिकति अप्ठ्यारो छ त्यो ठाउँ। कहाँ छ चितुवा? हाम्रो सन्दै अगाडि अगाडि जानुपर्छ, चितो भागिहाल्छ। हेर्नुहोस्, काठमाडौँ यस्तो जङ्गली भरिपूर्ण ठाउँहरू छ साथीहरू। सुतेर नफस्नुहोस्, आउनुहोस् साइकल किन्नुहोस्, हामीसँग आउनुहोस्। वेलकम छ, वेलकम। खुसीको कुरा के यो। हेर्नुहोस् यस्तो रमाइलो छ कि यसलाई हेर्नुहोस् यहाँ, बाफ्रे बाफ यहाँ रमाइलो यार बाटो त। आयो आयो ल हेर्नुहोस्, आजको मस्ती, आज जङ्गलमा गरेको मस्ती हेर्नुहोस्।
साथीहरू सुतेर नबस्नुहोस्, जाग्नुहोस् साथी, जाग्नुहोस्। यस्तो इन्जोय हुन्छ होइन जङ्गलमा, हेर्नुहोस्। हेर्नुहोस् अब हाम्रो अन्तिम कपनको अन्तिम ठाउँमा यो फुलबारी गुम्बा सक्यो। अब कपनको बोर्डरमा हामी पुग्दैछौँ। ल हाम्रो साथीहरूको अब यही अन्तिम है, यो आज भ्लगको अन्तिम सिन यही हो। ल राम्रो नराम्रो जे लाग्छ कमेन्ट गर्नु होला। मन लाग्छ भने यहाँ धेरै साथीहरू चाहिँ यस्तो ठाउँमा पनि गजै ठाउँबाट आउनु थाल्यो यार, मानै पर्छ यार। साइक्लिस्टहरू चाहिँ खतरा जन्मिएको छ। ल डाउन हिल भएको छ अहिले सबै साथीहरू। अहिले सिटी राइड गर्ने दायाहरू साथीहरू अहिले सबै डाउन हिल गर्ने भइसकेको छ हेर्नु, खतरा भएको छ। ल If you enjoyed watching the video of Cycle Tours, don't forget to like, share, subscribe and turn the bell notification on.